तपाईं सोच्नु होला कि यो चेन कमजोर होला। यो चेन कमजोर हुँदैन। यो चेन यति बलियो हुन्छ कि बाइक चलाउँदा यो चेनले साउन्ड नगोस् भनेर तपाईं यस्तो कुनै पनि कपडामा यसलाई यसरी बेडेर राम्रोसँग बेडेर। नमस्कार, यहाँहरु सबैलाई स्वागत छ बाइक रिपेयर नेपाल युट्युब च्यानलमा। बाइकको इन्जिनमा यो चेनले साउन्ड दिन थालेपछि हामीले यो चेन चेन्ज गरी कबाडमा फालिदिन्छौं र यो केम चेन तपाईलाई चाहियो भने जुनसुकै वर्कशपमा तपाईसँग पैसा नलिकन दिइहाल्छन्। हाम्रो बाइकमा तीन किसिमको टाइम चेनहरु हुन्छ। यो तीनटा टाइम चेनहरु मध्येमा एउटा चेन चाहिँ यस्तो हुन्छ, यो दाँती भएको टाइम चेन हुन्छ। यो दाँती भएको टाइम चेन चाहिँ हामीलाई काम लाग्दैन, यो चेनलाई हामी चाहिँ फाल्दिन्छौं। त्यसपछि बस्यो हाम्रो यो दुईटा चेनमा चाहिँ तपाईले जुन भेट्नुहुन्छ त्यो चेनमा चाहिँ तपाई बनाउन सक्नुहुन्छ। र यो दुईटा चेन मध्येमा मलाई चाहिँ अब यो चेन चाहिँ अलि सो पीस देखिरहेछ, राम्रो देखिरहेछ। यो चेनमा चाहिँ म बनाउँछु, यो चेनलाई म छोड्दिन्छु, यो चेनमा हामी बनाउँछौं। यो चेनलाई म काट्छु। यो चेनलाई मैले काटिसके। अब यसको यो अलिकति यो पाल अलिकति ठुलो पार्छौं। तपाईसँग कुन बाइक छ, तपाईसँग जुन बाइक छ तपाईको बाइकको सकर लेगमा साइज नापेर काट्ने हो। अब यो चेनलाई लगेर बजार जानु होला र यसमा लाग्ने ताल्छ, यो पालहरुमा छिर्ने गरी ताल्छ किनेर ल्याउनु होला। यसमा छिर्ने गरी मैले बजारबाट यस्तो किसिमको एउटा ताल्चा लिएर आएको छु। यस्तो सानो ताल्छ हेर्न सक्नुहुन्छ तपाई, तर योभन्दा राम्रो ल्याउन सक्नुहुन्छ। मैले बजारमा यस्तै भेटिए। हामीले बनाएको यो टाइम चेनको पालहरुमा यो ताल्चा चाहिँ यसरी यहाँ छिर्नु पर्छ। यसरी यो ताल्चा यस्तै छिर्नु पर्छ। यो तपाईको ताल्चा यो चेनमा छिर्ने गरी हुनुपर्छ। यस्तै किसिमको तपाईले ताल्चा चाहिँ किन्ने हो। यो चेनलाई हामीले नापेर यसलाई काटेर बनाइसकेपछि यसलाई चाहिँ अब हामी मट्टीतेलमा लगेर धुन्छौं। बिस्तारै तपाईले यो चेनमा पेन्ट हान्दा पनि हुन्छ, नहान्दा पनि हुन्छ, तर म चाहिँ हान्छु, ब्रान्डेड देखिन्छ। यो चेनको पालमा ताल्चा हाल्ने, त्यसपछि यो चक्काको रडहरु मध्ये एउटा रड सकर लेगको बीचमा वा सेन्टरमा राखेर यसरी चेन हाल्ने। यो चेनको पालमा ताल्चालाई लगाइसकेपछि अनि यो ताल्चालाई यता भित्र हालिदिने। बाइक चलाउँदा यो चेनले साउन्ड नगोस् भनेर तपाई यस्तो कुनै पनि कपडामा यसलाई यसरी बेडेर राम्रोसँग बेडेर। यो तपाईको बाइकको टुलबक्स, यो टुलबक्सलाई यसरी खोलेर तपाई यो आफ्नो बाइकको यसलाई यसमा राख्न सक्नुहुन्छ। त्यसपछि यसलाई लक गर्न सक्नुहुन्छ। यो ताल्चा तपाईले यो चेनमा एक अर्काको यस्तो माथि गरेर चाहिँ हाल्ने हैन, तपाईले यसरी हाल्नुहुन्छ।
यसरी हाल्नुहुन्छ र यस्तो लक गरिदिनुहुन्छ भने तपाईको यो चेन यसरी यो माथि आउँछ र तपाईको यो चेन यस्तो किसिमले तपाईको यो भइहाल्छ। यस्तो किसिमको तपाईको यो चेन भयो भने यो तालचा तपाईको कमजोर भइहाल्छ। तपाईले यसरी चाहिँ हाल्ने हैन। तपाईले यो चेनमा तालचा लगाउनको लागि पहिला तपाईले यो तालचालाई यो चेनको यो पालमा तपाईले छिराउनुस्। यो छिराइसकेपछि त्यसपछि तपाईले ठिक्कै यसको डन्डाको ठिक्कै यसको माथि चेनको माथि हुने गरी एकअर्काको माथि चेन बस्नुपर्छ। अनि यस्तै गरी तपाईले यो तालचालाई तपाईले लक गरिदिने हो। लक गर्यो भने तपाईको तालचा यस्तो किसिमले हुन्छ। तपाईको यो दुईटै चेनको भाग चाहिँ एउटै डन्डीमा बस्ने हो, अर्को डन्डीमा चाहिँ बस्दैन। तालचाको अर्को रडमा चाहिँ यहाँ चेन आउँदैन। यो चेन यहाँ आउनु भएन, एउटै रडमा चाहिँ यो दुईटै चेन चाहिँ बस्नुपर्छ। यसरी बस्यो भने यो तपाईको एकदम बलियो हुन्छ, एकदम धेरै बलियो हुन्छ। तपाई सोच्नु होला कि यो चेन कमजोर होला। यो चेन कमजोर हुँदैन। यो चेन यति बलियो हुन्छ कि यो चेनले तपाईले जीप कार टोसन गर्न सक्नुहुन्छ, तै पनि यो चेन भाँसिदैन। यति बलियो हुन्छ यो चेन।